हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरुलाई सिकाउन छु कि कसरी तपाईहरुले आफ्नो फेसबुक अकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ भनेर। सो यो भिडियो अवश्य लास्टसम्म हेर्नु होला किनभने कि नयाँ नियम आइसकेको छ 2024 मा। त्यो अनुसार तपाईले पहिलाको जसरी डिलिट गर्नु भएको थियो त्यसरी यदि तपाईहरुले अप्सन खोज्नुहुन्छ भने डिलिट गर्नको लागि भने त्यस्तो अप्सन आउँदैन तपाईहरुलाई डिलिट गर्नको लागि। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। सो हेर्नु होला स्टेप बाइ स्टेप म कसरी गर्न गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईले सबभन्दा माथि अकाउन्टको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अकाउन्टको अप्सनमा क्लिक गरेपछि यहाँ तल आउनु होला। तल हेर्नु होला तपाईले सेटिङ एन्ड प्राइभेसी मा जानु होला। सेटिङ एन्ड प्राइभेसी मा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन फेरि आइरहेछ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेटा अकाउन्ट सेन्टर भनेर आइरहेको छ। तपाईले यदि मोबाइलबाट पनि तपाईले डिलिट गर्न चाहनुहुन्छ भने पनि सेम प्रोसेस नै हो। त्यसको लागि तपाईले जस्ट क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गएर तपाईले डेस्कटप मोड गरेर मैले भनेको जस्तै तपाईले मोबाइल या ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईले मोबाइलबाट गर्न चाहनुहुन्छ भने क्रोममा गएर डेस्कटप मोड गरेर फेसबुक लगइन गरेर गर्नु होला। सो मैले ल्यापटपबाट गर्दैछु। सो मेटा एन्ड अकाउन्ट सेन्टरमा जानु होला। यसमै क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईले आफ्नो डिटेलहरु यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तल स्क्रोल गरेपछि यहाँ तपाईले तल हेर्नु होला अकाउन्टको अप्सन आइरहेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुलाई यहाँ पर्सनल त्यसकै तल पर्सनल डिटेल भनेर आइसक्छ अकाउन्टमा क्लिक गरेपछि। सो एउटा स्टेप बाइ स्टेप हेर्नु होला। सो पर्सनल डिटेलमा क्लिक गर्नु होला। पर्सनल डिटेलमा क्लिक गरेपछि यहाँ तपाईले सबै चीज डिटेलमा देखिनेछ, जुन चाहिँ हामीले अहिले ब्लड गरेर राखेका छौं। सो यस्तो डिटेलहरु देखिनेछ, त्यो डिटेलहरु तपाईको देखिन्छ। त्यसपछि तपाईहरुले आफ्नो ठ्याक्क तल हेर्न सक्नुहुन्छ अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल को अप्सन आइरहेको छ, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि एउटा अप्सन आइरहेको छ र एउटा तल, दुईटा अप्सन आएको छ। माथिमा नजानु होला, तलमा जानु होला डिएक्टिभेसन और डिलिसन। तपाईले डिएक्टिभेसन गर्न चाहनुहुन्छ भने त्यही पनि यही सेम प्रोसेस हो, यताबाट पनि गर्न सकिन्छ। त मैले त आज डिलिट गर्ने हो, सो यसमै क्लिक गर्नु होला डिलिट। त्यसपछि तपाईले कुन अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु होला। सो ध्यान दिनु होला कुन डिलिट गर्न चाहनु भइरहेको छ त्यो सेलेक्ट गर्नु होला। अदरवाइज अर्को सेलेक्ट गर्नुभयो भने तपाईको मेन आइडी नै डिलिट हुनेछ। सो त्यसमा क्लिक गर्नु होला। त्यसपछि डिएक्टिभेसन को अप्सन आइरहेको छ, यसमा डिएक्टिभेसन भनेको टेम्पोरली तपाईले जस्ट डिएक्टिभेट गरेपछि डिएक्टिभेट भइहाल्छ। फेरि तपाईले त्यही सेम पासवर्ड हाल्नुभयो भने एक्टिभेट भइहाल्छ। त्यो त मैले त्यहाँ डिएक्टिभेसन गर्नु छैन, पर्मानेन्टली डिलिट गर्नु छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ तलको अप्सन आइरहेको छ डिलिट अकाउन्ट, त्यसमा क्लिक गर्नु होला। त्यसपछि त्यसमा क्लिक गरेपछि कन्टिन्यू मा क्लिक गर्नु होला। कन्टिन्यू मा क्लिक गरेपछि यहाँ गर्नु छ तपाईले पेजहरु तपाईको या ग्रुपहरु सब डिलिट हुनेछ भनेर भन्दैछ, किनभने कि अकाउन्टबाट नै तपाईले डाइरेक्ट पेज या ग्रुप त बनाउन मिल्दैन, अकाउन्टबाट नै बनाउनु भएको होला। तपाईले पेज या ग्रुप त्यो त सब अकाउन्ट डिलिट भएपछि स्वतः त्यो डिलिट नै हुने हो। सो कन्टिन्यू मा क्लिक गर्नु होला। त्यसपछि तपाईको कारण सोध्नेछ किन तपाईले अकाउन्ट डिलिट गर्दै हुनुहुन्छ। त मैले त आफ्नो कारण यहाँ भनिदिएकै छु, हेर्न सक्नुहुन्छ। तपाईले पनि आफ्नो कारण चाहनुहुन्छ बताउन शेयर गर्न चाहनुहुन्छ भने अवश्य शेयर गर्न सक्नुहुन्छ। अवश्य त म त्यसलाई म हेर्नेछु। सो तपाईले पनि इच्छा छ भने तपाईले आफ्नो पनि कारण किन अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भनेर तपाई कमेन्टमा दिन सक्नुहुन्छ। सो एज यु विश। सो मैले आफ्नो कारण सिलेक्ट गरेपछि कन्टिन्यूमा क्लिक गरे। देन आफ्टर यहाँ हेर्न सक्नुहुन्छ म्यानेज योर नोटिफिकेसन एडिट गर्न चाहनुहुन्छ भने एडिट गर्न सक्नुहुन्छ। मलाई त गर्नु छैन केही, सो कन्टिन्यूमा क्लिक गरे। त्यसपछि यहाँ सोध्दैछ डिएक्टिभेसन अकाउन्ट गर्नु छ। यो डिलिट अकाउन्ट गर्नु भन्दा तपाईले यहाँ इन्फर्मेसनहरु दिइरहेको छ, त्योहरु चाहनुहुन्छ भने तपाईले आफ्नो सबै पोस्टहरुको फोटो भिडियोहरु डाउनलोडहरु इन्फर्मेसनहरु गर्न सक्नुहुन्छ या अदर प्रोफाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त मलाई त केही गर्नुमै छैन यस अकाउन्टबाट। सो स्क्रोल गरेर तल आउनु होला। त्यसपछि जस्ट तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको पासवर्डको अप्सन आउँदैछ रिइन्टर गर्नलाई। तपाईले जुन आइडी पासवर्डबाट तपाईले फेसबुक
लगइन गर्नुभएको छ त्यही पासवर्ड तपाईँले लगइन गर्नुपर्ने हुन्छ अकाउन्ट डिलिट गर्नको लागि। किनभने पासवर्ड मागेन भने तपाईँले तपाईँको अकाउन्ट अरूले पनि डिलिट गर्न सक्छ। सो प्राइभेसीको कारणले गर्दा यहाँ पासवर्ड पनि माग्ने गर्दछ। तपाईँले पासवर्ड आफ्नो इन्ट्री गर्नुहोला। इन्ट्री गरेपछि कन्टिन्यूमा क्लिक गरिदिएपछि तपाईँको अकाउन्ट पर्मानेन्टली हमेसाको लागि डिलिट भइहाल्छ। सो पहिला हामी पासवर्ड लगइन गरौँ। सो मैले आफ्नो पासवर्ड राखिसकेको छु, तपाईँ पनि आफ्नो पासवर्ड राख्नुहोला। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ कन्फर्मेसन सोधिरहेछ। कन्फर्मेसन गर्नको लागि के तपाईँले साँच्चैको पर्मानेन्टली अकाउन्ट डिलिट नै गर्न चाहनुहुन्छ भने कन्फर्मेसनको लागि। र यहाँ के भन्दैछ, यदि तपाईँले बाई द चान्स पाइले तपाईँले अनुभव भयो कि होइन मलाई यो अकाउन्ट डिलिट गर्नु पर्दैन थियो, त तपाईँले पछतावा आयो भने तपाईँले 30 दिनभित्र यदि अकाउन्ट डिलिटको गरेको भन्दा पहिला अर्थात् 30 दिनभित्र यदि तपाईँले सेम आइडी र पासवर्ड लगइन गर्नुभयो भने अकाउन्ट एक्टिभेट भइहाल्छ फेरि। तर 30 दिन पछाडि तपाईँले यदि अकाउन्टमा पासवर्ड सेम आइडी या अकाउन्ट या आइडीले लगइन गर्नुभयो भने लगइन सेम पासवर्ड आइडी राखेर तपाईँले यदि लगइन गर्न चाहनुहुन्छ भने 30 दिनभित्र गर्नुहोला। यदि तपाईँलाई त्यही अकाउन्ट फेरि चाहियो भने रिग्रेट भयो भनेपछि यदि तपाईँले चाहिएन भने 30 दिन पछाडि गर्दा हुन्छ। त्यो अलरेडी डिलिट भइसकेको हुन्छ, त्यो कामै भएन। सो ट्राई नगर्नुहोला फेरि अहिले। यदि चाहिएन तपाईँलाई भने 30 दिन पछाडि केही गर्नुहोला ट्राई। अहिले नचेक गर्नुहोला सेम आइडी र पासवर्ड हालेर कि अकाउन्ट डिलिट भयो कि भएन भनेर। 30 दिन पछाडि डिलिट चेक गर्नुहोला। सो डिलिटमा मैले क्लिक गरेँ, हेर्न सक्नुहुन्छ आइडी डिलिट भइसकेको छ। डिलिट भइसकेपछि यस्तो आउँछ अप्सन। सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गरेर बताउन सक्नुहुन्छ। र अरू कस्तो टाइपको तपाईँहरूलाई भिडियो चाहियो त्यो पनि हामीलाई हेरेर सुझाव दिन सक्नुहुन्छ। सो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर नोटिफिकेसन दबाएर जानुहोला, जसले गर्दा तपाईँलाई सबभन्दा पहिला भिडियोको नोटिफिकेसन जान्छ। सो लेट्स बाई, सी यू सुन।